वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 50 दिनमा 1500 एमसिक्यू लर्ने क्रममा यो सेट भयोलेसम्म राखेको छु। यसमा 30 विविध बहुवैकल्पिक प्रश्न तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट केयर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास यही विक्रमसम्म 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र आजको पहिलो प्रश्न रहेको छ, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ, एमा प्रेरिज, बीमा पम्पस, सीमा वेल्ड, डीमा स्टेप्स। र यसको उत्तर रहेको छ वेल्ड। अफ्रिका महादेशको जुन दक्षिणी भागमा रहेको घाँसे मैदान जहाँ कुनै पनि कल्टिभेसन हुँदैन, एग्रिकल्चरल कल्टिभेसन हुँदैन, त्यसलाई चाहिँ वेल्ड भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय कफी दिवस कुन दिन मनाइन्छ? अप्सन्सहरू रहेको छ, एमा भदौ 1 गते, बीमा मङ्सिर 1 गते, सीमा असार 1 गते, डीमा मङ्सिर 10 गते। र यसको उत्तर रहेको छ मङ्सिर 1 गते। नेपालमा राष्ट्रिय कफी दिवस मङ्सिर 1 गते मनाइन्छ। तेस्रो प्रश्न रहेको छ, वर्षभन्दा दिन लामो हुने ग्रह निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ, एमा बुध, बीमा शुक्र, सीमा शनि, डीमा मङ्गल। र यसको उत्तर रहेको छ शुक्र। वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र ग्रह हो। वर्षको कुरा गर्दाखेरि पृथ्वीको 243 दिन चाहिँ शुक्र ग्रहको 1 वर्ष हुन्छ र पृथ्वीको 224.7 दिन चाहिँ शुक्र ग्रहको दिन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, उपोष्ण मौसमी हावापानी कति मिटर उचाइसम्म पाइन्छ? अप्सन्सहरू रहेको छ, एमा 800 मिटर, बीमा 1200 मिटर, सीमा 5000 मिटर, डीमा 600 मिटर। र यसको उत्तर रहेको छ 1200 मिटर। उपोष्ण मौसमी हावापानी 1200 मिटर उचाइसम्म पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विजयपुर निम्नमध्ये कुन ठाउँको पुरानो नाम हो? अप्सन्सहरू रहेको छ, एमा सप्तरी, बीमा सिराहा, सीमा शङ्खुवासभा, डीमा सुनसरी। र यसको उत्तर रहेको छ सुनसरी। सुनसरीको पुरानो नाम विजयपुर थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, हिन्दू परम्परामा रहेका 4 रात्रिहरूमध्ये लक्ष्मी पूजालाई निम्नमध्ये कुन रात्रिका रूपमा चिनिन्छ? अप्सन्सहरू रहेको छ, एमा चतुर्थ रात्रि, बीमा सुखरात्रि, सीमा कालरात्रि, डीमा मोहरात्रि। र यसको उत्तर रहेको छ सुखरात्रि। त्यसै अर्को प्रश्न रहेको छ, प्रताप मल्लले फोर्टसँग युद्ध गरेर कहाँसम्म आफ्नो अधिकार जमाएका थिए? अप्सन्सहरू रहेको छ, एमा ओलाङचुङ्गोला, बीमा तिब्बत, सीमा हेलम्बु, डीमा कुती। र यसको उत्तर रहेको छ कुती। प्रताप मल्लले भोटसँग युद्ध गरेर कुतीसम्म आफ्नो अधिकार जमाएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? अप्सन्सहरू रहेको छ, एमा राष्ट्रपति, बीमा प्रधानमन्त्री, सीमा प्रधान न्यायाधीश, डीमा सभामुख। र यसको उत्तर रहेको छ राष्ट्रपति। सर्वोच्च अदालतले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राम शाहको पालामा जग्गा धनीलाई के भनिन्थ्यो? अप्सन्सहरू रहेको छ, एमा सेठ, बीमा कुत, सीमा तलसिंह, डीमा मोही। र यसको उत्तर रहेको छ तलसिंह भनिन्थ्यो राम शाहको पालामा जग्गा धनीलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा नारी दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सन्सहरू रहेको छ, एमा विक्रमसम्म 2035 साल, बीमा विक्रमसम्म 2030 साल, सीमा विक्रमसम्म 2028 साल, डीमा विक्रमसम्म 2016 साल। र यसको उत्तर रहेको छ विक्रमसम्म 2016 सालदेखि चाहिँ नेपालमा नारी दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, चन्द्रज्योति जलविद्युत आयोजनाको निर्माण कहिले गरिएको थियो? अप्सन्सहरू रहेको छ, एमा विक्रमसम्म 1968, बीमा रहेको छ विक्रमसम्म 1978, सीमा विक्रमसम्म 1988, डीमा विक्रमसम्म 2002। र यसको उत्तर रहेको छ विक्रमसम्म 1968 चन्द्रज्योति जलविद्युत आयोजनाको निर्माण गरिएको थियो।
त्यस्तो अर्को प्रश्न रहेको छ, साप्टा अर्थात् सार्क प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? अप्सन्स रहेको छ, एमा महेश विक्रम अधिकारी, बीमा महेश आचार्य, सीमा महेश्वर पन्त, डीमा रमण सिलवाल। यसको उत्तर रहेको छ महेश आचार्यले हस्ताक्षर गरेका थिए साप्टा अर्थात् सार्क प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टमा। यस्तो फुल फर्महरू पनि तपाईँहरूलाई चाहिन्छ, त्यही भएर यसको फुल फर्म पनि मैले यसमा राखेकी छु। त्यस्तै अर्को प्रश्न रहेको छ, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अप्सन्स रहेको छ, एमा काली गण्डकी, बीमा मादी, सीमा सेती, डीमा त्रिशुली। र यसको उत्तर रहेको छ त्रिशुली, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी त्रिशुली नदी हो। त्यस्तै अर्को प्रश्न रहेको छ, ध्याम्चे झरना कुन जिल्लामा अवस्थित छ? अप्सन्स रहेको छ, एमा मुगु, बीमा डोल्पा, सीमा दैलेख, डीमा ताप्लेजुङ। र यसको उत्तर रहेको छ मुगु जिल्लामा अवस्थित झरना हो ध्याम्चे झरना। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वीमा पाइएका परमाणुहरू कति प्रकारका छन्? अप्सन्स रहेको छ, एमा 92, बीमा 72, सीमा 52, डीमा 79। र यसको उत्तर रहेको छ 52 प्रकारका परमाणुहरू पाइएका छन् पृथ्वीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, जनस्वास्थ्यको अवधारणा कुन देशबाट सुरु भएको थियो? अप्सन्स रहेको छ, एमा लेबनान, बीमा बेलायत, सीमा फ्रान्स, डीमा इटली। र यसको उत्तर रहेको छ बेलायतबाट सुरु भएको थियो जनस्वास्थ्यको अवधारणा, जनस्वास्थ्य जसलाई पब्लिक हेल्थ भनिन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, कमल पित्त रोग शरीरको कुन अङ्गमा लाग्दछ? अप्सन्स रहेको छ, एमा पित्त, बीमा फियो, सीमा कलेजो, डीमा फोक्सो। यसको उत्तर रहेको छ कलेजो, कलेजोमा लाग्ने रोग हो कमल पित्त। त्यस्तो अर्को प्रश्न रहेको छ, एकीकृत महाकाली सन्धिले कुन कुन परियोजनाको एकीकृत स्वरूपलाई जनाउँदछ? अप्सन्स रहेको छ, एमा शारदा बाँध, बीमा टनकपुर बाँध, सीमा पञ्चेश्वर परियोजना, डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै, एकीकृत महाकाली सन्धिले चाहिँ शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजनालाई जनाउँदछ। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल र पाकिस्तानले सांस्कृतिक सम्झौतामा कहिले हस्ताक्षर गरेका थिए? अप्सन्स रहेको छ, एमा सन् 1970 मे 25, बीमा रहेको छ सन् 1970 मार्च 24, सीमा सन् 1975 मे 25, डीमा रहेको छ सन् 1970 मे 4। र यसको उत्तर रहेको छ सन् 1970 मे 25 तारिकका दिन नेपाल र पाकिस्तानले सांस्कृतिक सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन आयोजना चीन सरकारको सहयोगमा निर्माण गरिएको होइन? अप्सन्स रहेको छ, एमा काठमाडौँ रिङ रोड, बीमा रङ्गेली भद्रपुर सडक, सीमा अरणीको राजमार्ग, डीमा राष्ट्रिय सभागृह। र यसको उत्तर रहेको छ रङ्गेली भद्रपुर सडक चाहिँ चीन सरकारको सहयोगमा निर्माण भएको होइन, अरू जुन काठमाडौँ रिङ रोड, अरणीको राजमार्ग र राष्ट्रिय सभागृह सबै चीन सरकारको सहयोगमा निर्माण भएका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र निम्नमध्ये कुन चाहिँ होइन? अप्सन्स रहेको छ, एमा सिरिया, बीमा हाइटी, सीमा भारत, डीमा भुटान। र यसको उत्तर रहेको छ भुटान, भुटान चाहिँ संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र चाहिँ होइन। अरू जुन सिरिया, हाइटी, भारत छ तिनीहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन 51 संस्थापक राष्ट्रहरू छन् तीमध्ये 3 चाहिँ हुन् सिरिया, हाइटी, भारत, तर भुटान चाहिँ होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नृत्य दिवस कुन दिन मनाइन्छ? अप्सन्स रहेको छ, एमा जुन 20 तारिक, बीमा मार्च 23 तारिक, सीमा अप्रिल 29 तारिक, डीमा मे 15 तारिक। र यसको उत्तर रहेको छ अप्रिल 29 तारिकका दिन मनाइन्छ अन्तर्राष्ट्रिय नृत्य दिवस। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रथम विश्वकप फुटबल कुन देशमा आयोजना गरिएको थियो? अप्सन्स रहेको छ, एमा उरुग्वे, बीमा ब्राजिल, सीमा जर्मनी, डीमा बेलायत। र यसको उत्तर रहेको छ
उरुग्वेमा सम्पन्न भएको थियो प्रथम विश्वकप फुटबल सन् 1930 र यसमा विजेता पनि उरुग्वे नै भएको थियो। त्यस्तै अर्को प्रश्न आएको छ, सार्क वित्तीय सहायता कोषको स्थापना कहिले भएको थियो? अप्सन्सहरू रहेको छ, एमा सन् 2002 फेब्रुअरी 2, बीमा रहेको छ सन् 2008 फेब्रुअरी 12, सीमा रहेको छ सन् 2009 फेब्रुअरी 28, डीमा रहेको छ सन् 2010 अगस्त 7, र यसको उत्तर रहेको छ सन् 2009 फेब्रुअरी 28 तारिकका दिन सार्क वित्तीय सहायता कोषको स्थापना भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, नालापानीको युद्धमा अङ्ग्रेज पक्षका प्रमुख व्यक्ति को थिए? अप्सन्सहरू रहेको छ, एमा जनरल जिलेप्सी, बीमा जनरल अक्टरलोनी, सीमा जनरल काउन्टरलोनी, डीमा जनरल हेस्टिङ्स, र यसको उत्तर रहेको छ जनरल जिलेस्पी। त्यसै अर्को प्रश्न रहेको छ, जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्दछन्? अप्सन्सहरू रहेको छ, एमा 16.08%, बीमा रहेको छ 17.07%, सीमा रहेको छ 14.2%, डीमा रहेको छ 20.3%, र यसको उत्तर रहेको छ 17.07%। त्यस्तो अर्को प्रश्न रहेको छ, 14 योजनाको अन्त्यसम्ममा गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन्सहरू रहेको छ, एमा 8.4%, बीमा 8%, सीमा 7%, डीमा 9.2%, र यसको उत्तर रहेको छ 8.4%। त्यस्तै 28 प्रश्न रहेको छ, पञ्चशीलको सिद्धान्तको आदि प्रणेताको रूपमा कसलाई लिइन्छ? अप्सन्सहरू रहेको छ, एमा वेदव्यास, बीमा शङ्कराचार्य, सीमा फाल्गुनन्द, डीमा गौतम बुद्ध, र यसको उत्तर रहेको छ गौतम बुद्ध। त्यस्तै अर्को प्रश्न रहेको छ, इच्छा कामना गाउँपालिका कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ, एमा चितवन, बीमा ललितपुर, सीमा धादिङ, डीमा दोलखा, र यसको उत्तर रहेको छ चितवन, चितवन जिल्लामा अवस्थित छ इच्छा कामना गाउँपालिका। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा कृषि गणना कहिलेदेखि सुरु गरिएको थियो? अप्सन्सहरू रहेको छ, विक्रम सम्बत 2028, बीमा रहेको छ विक्रम सम्बत 2018, सीमा रहेको छ विक्रम सम्बत 2038, डीमा रहेको छ विक्रम सम्बत 2048, र यसको उत्तर रहेको छ विक्रम सम्बत 2018 सालदेखि सुरु गरेको थियो नेपालमा कृषि गणना। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जगदीश नाइप सुब्बा क्रास कोर्स सुरु भइसकेको छ स्मार्ट करियर एकाडेमीमा, फागुन 15 गतेदेखि सुरु भएको थियो। यस्तै नायब सुब्बा र खाद्य संस्थानको नोटहरू उपलब्ध छ स्मार्ट करियर एकाडेमीमा, र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे विभिन्न मक एक्जाम विथ फिडब्याक हुने गरेको छ नायब सुब्बा केभिडिए खाद्य संस्थान। यदि इच्छुक हुनुहुन्छ भने यहाँदेखिको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ, एक्जाम दिन सक्नुहुनेछ। र नेपाल वायु सेवा निगमको फ्री ओरिएन्टेसन क्लास यही विक्रम सम्बत 2075 फागुन 21 गते बिहान 7 बजे हुन लागिरहेको छ, र चैत्र 2 गते पनि हुनेछ। यदि इच्छुक हुनुहुन्छ भने यहाँदेखिको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र विभिन्न जानकारीहरू, अन्य जानकारीहरू, संस्थानहरू कुन कुनमा तपाईँहरू तयारी गरिराख्नु भएको छ त्यसको बारेमा पनि यदि इच्छुक हुनुहुन्छ भने यहाँदेखिको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिकी 4 नामले, मनोरजा मनोरजा 4, र स्मार्ट क्रिकेट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।